सानोमा सानो भन्दामा दोषीमा खोलाले बगायो गएको हिउँदोमा देखेकी सानी अहिले पो मलाई छक्यायो हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्थेन बिहान दिउँसोमा घरमा हेर बेलुकी भैँसीमा ठुलोमा हेर टेकुरी घरसम्म पुगिन सक्यो अब त यसम्म घर घर हेर जुत्तामा हेर्दामा ठुलोमा हेर बुहारी हेर्दामा सानोमा हेर जुत्तामा हेर्दा ठुलोमा हेर बुहारी हेर्दामा सानोमा हेर पुरामा हामी त आउँदैन कतैमा हामी त आउँदैन कालैमा देउला छेप्दैछु नाकैमा झम्के फुलाकी हरिया भोटे तिलहरी हातैमा छुरा होला कि नै कालैमा देउला छेप्दैछु नाकैमा झम्के फुलाकी हरिया भोटे तिलहरी हातैमा छुरा होला कि हल्का सानोमा गर्सीको उमेर भन्दा झुठुमा उमेर खुल्दामा बुढीमा देख्ला अझै झन् झन् झुठुलो उमेर खुल्दामा बुढीमा देख्ला अझै झन् झन् झुठुलो त्यस्तो त झल्हारी कुरामा हामी त आउँदैन कतिमा हामी त आउँदैन छर्नेमा छोरी गए हिमाल छर्ने कस्तुरी हामीलाई कसले लैजाला गए भन्नु कि घरैमा कस्तुरी छर्नेमा छोरी गए हिमाल छर्ने कस्तुरी हामीलाई कसले लैजाला गए भन्नु कि घरैमा कस्तुरी हाम्रो त आफर बाबुले भन्छ मन गरी हेर्दै नगर आफूले केटा रोजेमा भने अनुहार बाँधेर धन्यवाद छ। अब चाहिँ हामी अर्को पनि एउटा गाउँदैछौँ है, सबैजनाले माया गरिदिनु होला है त। चंगा हो सुन सुन हो चंगा चंगा हो चंगा सुन सुन हो चंगा चंगा हो चंगा सुन सुन हो चंगा तुमले आज क्या भन्छ छौ कता छौ कता छौ कता छौ होइ चेक सुन सुन हो होइ चेक सुन सुन हो होइ चेक
don't pull it out of Soon as soon as hold my check, don't pull it out of So you would have to go to the Devita, some level time to go to the Devita. I'm not so down for you, I'm not so deep in your team. Celebrate the night, celebrate no, celebrate the night. Rocking the boats on the tornado, rocking the boats on. TV like I'm not so rocko, TV like I'm not. I'm not nobody telling no, I'm not nobody telling no. Waiting, oh, waiting. Soon as oh, waiting. Waiting, oh, waiting. Soon as oh, waiting. Don't pull it out of the Soon as oh, waiting. Soon as oh, waiting. Don't pull it out of the